सबैजनालाई सबैजना आरामै हुनुहुन्छ होला हामी पनि एकदमै छौँ आज चाहिँ हामी टाढाकै सवारी छ आज चाहिँ हामी यसो घुम्न जाने भनेर निस्केको छौँ आज चाहिँ जाँदैछौँ हिँड्नलाई आज त सबै ब्ल्याक एन्ड ब्ल्याक पनि हामी चाहिँ अब हाम्रो साउसाउनी आउँदै हुनुहुन्छ गएको तर पनि भाइहरू चाहिँ जानुभएको छैन होइन तर चाहिँ हामी फेरि जानको लागि तयार हुँदैछौँ हामी चाहिँ सब्जीले पुरेको पुरै अहिलेसम्म हामी सब्जी आउनु भएको गाडी जाममा परे जस्तो छ यसरी बसिरहेछौँ हामी चाहिँ उभिरहेछौँ आजको त हेर्दा पनि कस्तो खाएर भात मुन्गामा नि यस्तै बादल लाग्छ हो र ठिकै हुने रहेछ 2 बजे त अलिअलि पानी पर्छ ए पानी नै पर्ने हो 50% नानी नधोगा यहाँ पुरै लाग्यो 50% भने त खासै फिट मात्रै चाहिँ अहिले भर्खर गाडीबाट निस्केर यहाँ माथि चढ्दै फुल फुलेको छ मस्तले 저기 지금 다 매진됐고 1시 출발이대. 1시 출발. आइपुग्यो कस्तो भइरहेछ झोलाइरहेछ बोलेन पुरा हामी त आउँदा यहाँ आइपुगेको थाहै पाएन बोलेको कुन रमाइलो हुन्छ नि के भन्छ जजङ्ग थाननको खै कस्तो रहेछ त्यो ग्राउन्ड भएको माथि हो त्यो त टिकट काट्नु पर्ने छ नि हेजिनेले गएको छ हेजिनेले काम छोडे क्या खै काम छोड्यो कि छोडेन थाहा छैन त्यो त सोधेन आज छुट्टीको दिन होला नि सिमन अब त त्यो सुरुङ छ नि त्योमा क्या होमिजाको होइन 여기 이거밖에 없어. यहाँ त लास्टै जाडो हुन्छ होला त म त चिसोले 차를 한 개를 들고 가은역을 가자고. 저는 이거 와봤나? 여기는 여기는 안 와봤어. 저쪽에 그 드라마 촬영하는 데 있잖아요. 거기 하고 그다음에 호미자 이렇게 안에 들어가는 거 있잖아요. 문경세 때? 네, 문경세 거기. 지하도 होइन टनलमा त्यहाँ त जाडोले मर्छ त हजुर ज्याकेट खोलेर मलाई दिने हजुर ज्याकेट खोलेर मलाई दिने साउनीहरू अनि साउनीको छोरी पितृकी छोरी अगाडि हिँडिरहेछौँ हामी चाहिँ पछाडि हामी दुईवटा भाइ पछाडि जाने सँगसँगै हामी बिचमा यसरी कस्तो मजाको यहाँ चाहिँ रुगाहरू ठुल्ठुलो रहेछ है यहाँ चाहिँ ठुल्ठुलो रहेछ रुगाहरू समुद्र त क्या नै खोला 뭔지? 네? 너 오미자길 갔어? 갔어요. 갔어요. 거미줄 길 갔다가 있잖아요. 그 안에서 제가 와인도 마셨다니까. 근데 여기 이거는 안 탔다고? 네. 왜? 그저 왔는데. 왜냐면 그때는 산에 갔다가 있잖아요. 산에 갔던가? 어디 갔던가? 아저씨랑 같이 왔어요. 어디가? तर घर बसिरहनु भन्दा ठिकै छ नि होइन पुरै
हाम्रो नेपाल झल्किने पहाड रहेछ यहाँ चाहिँ। यहाँ मुनि चाहिँ पुरै सबै मान्छेहरू बस्ने रहेछ। थाप्ने रहेछ यहाँ चाहिँ। गङ्गाया चिम्रे हजुरको नाम पो रहेछ यहाँ हेर न। रमाइलो छ जोस। अहिले पछि जाने अरे नि त। अहिले पछि फेरि त्यहाँ गएर आउँछ नि क्याम्प भ्याउँदैन अरे नि त। टनेलमा त जाडो हुन्छ भाइ। कस्तो राम्रो राम्रो घरहरू रहेछ। प्रकृति प्रेमी कस्तो भएर नेचर लभर ठिक ठाउँमा आएछ। आज नजाने म त भन्दै थियो त होइन। कस्तो मजाले हेर्नु। यो आइडिया चाहिँ ठिक रहेछ। यस्तो ढुङ्गाले छ नि राख्छ होइन। त्यो फुलको गमला बना जस्तो गरेर क्या। कस्तो मजाको हावा शीतल। त्यही भित्र पनि जाडो हुन्छ त भाइ। त्यहाँभित्र त आइसै हो नि। पानी छ्याक छ्याक झरिरहेको हुन्छ। हामी गर्मीमा आएको देखिरहेको छ। त्यहाँभित्र बसेर मैले वाइन पनि खाएर आएको। त्यतिखेर के अरे आजशीले हालेर वाइन पनि किनिदिएको होइन मलाई। कम त आनन्द। दिउँसो दिउँसो खाएको त्यतिखेरै हो पहिलेको। यो चाहिँ हाम्रो नेपालको डाँडाकाँडा हुन्छन् होइन। खोला नाला। अनि यहाँ चाहिँ हामी चाहिँ अहिले ट्रेनको लिकमा हिँडिरहेको छौँ। कस्तो भइरहेछ मेरो भाइ? कस्तो भइरहेछ? कस्तो भइरहेछ? मजा आइरहेछ। चिसो मौसम तर ठिक्क भयो। घामै लागेको होइन। डट्छ भन्ने त्यही चाहिँ घर बसिरहनु भन्दा ठिकै हो है। यतिको हावा खानु भनेको एकदम राम्रो हो। चिसो मौसम। तर पछि बन्द गरेको थियो। सल्लाह गाडी हाम्रो नेपालको सल्लाह गाडी जस्तै रहेछ यहाँ होइन। अब मैले त्यही भन्ने होला है। अब मैले त्यही भन्ने होला। तिमी जान लाग्यो कस्तो लागेको छ भन्थ्यो सौर्य बहिनीले। यहाँ चाहिँ लभ खिच्ने ठाउँ हो क्या हो। यहाँ लभ डाँडा लभ बङ्गिया रहेछ। लभ अलिकति यता हेर्नु त हामी चाहिँ माथि जङ्गलमा चढिरहेछौँ।
चाहिँ यसरी हिँड्ने हो क्या प्रकृति प्रेमी भएपछि यो चाहिँ प्रकृतिमा हिँड्ने हो क्या 뭔지 모르겠는데. 마인 쪽으로 가자. 저 후에 그거 있어요. 그 뭐 이렇게 조그만 그 집들 있잖아요. 이렇게 옛날에 이렇게 되는 거 저번에 저 위에 같이 갔다. 해야 된다고? मान्छे आउनेको मान्छे कति धेरै आएछ हाम्रो मान्छे को भन्ने पनि थाहै छैन है हाम्रो मान्छे को छ भन्ने कुरा थाहै छैन लस्कर आइरहेछ 말라 죽은 거? बुढीहरू फोटो खिच्दियो भनिरहेको थियो पछि उनीहरूको साथीभाइ आइपुगेछ फोटो खिच्दा हामी पनि फोटो खिचौँ न हजुर फोटो खिचौँ न हामी नै फोटो खिच्ने होइन र यहाँ चाहिँ सबै पहिला पहिलाको पुरानो गाउँ होइन गाउँ त्यही त हो नि यो घरहरू होइन सबै र त्यहाँ चाहिँ के भन्छ त्यसलाई खरायो खरायो रमाइलो भइरहेछ हजुर धेरै कडा भोकले त्यत्रो खाएर ए साँच्ची के खाएछ हजुरले चाहिँ अन्डा खायो यहाँ घरमा जाऊँ न यस्तो घरमा बसेर पहिला पहिलाको यस्तो घर हुन्छ यहाँ फोटो खिच्ने बस्ने ठाउँ हो क्या होइन टोइलेट हो क्या त्यो त्यो चाहिँ टोइलेट जस्तो छ घर जस्तो छ त्यो टोइलेट जस्तो छ यो चाहिँ सानो सानो पहिला पहिलाको त कोठा पनि यत्रो यत्रो होइन न टोइलेट जाऊ यता पछाडिको जस्तो टोइलेट जाऊ यहाँ पछाडिको जस्तो छ यो त होइन नि के लेखेको छ हजुर यो रहेछ टोइलेट यस्तो रहेछ टोइलेट हजुरहरूले भने जस्तै हामी चाहिँ सबैजना आफ्नो पाहाडमा माथि हिँडिरहेछौँ फोटो खिच्नै बिजी छन् फोटो खिच्नै हामी पनि एउटा दुईटा चाहिँ खिच्यो तर आज चाहिँ अलि मौसम मान्छे कालो भएर फोटो नि कालै आउँछ फोटो यतिको आयो भइगयो नि के गरोस् है धेरै गरोस् हुनु हुँदैन मान्छे भनेको कालो कालो भएको हेल्थी हुन्छ नि ब्ल्याक ह्यान्डसम त्यही हेल्थी हुन्छ नि मान्छे भनेको हाम्रो चाहिँ फोटो सोटो साफ खिच्यो छोटे भाइ चाहिँ फोटो खिच्न मानेन हामी चाहिँ यसो अलिअलि फटेङ्ग्राको मात्रै फोटो खिचेर हिँड्यो फटेङ्ग्रा खोज्दै फटेङ्ग्राको मात्रै फोटो खिचेर हिँडेछ तर हामी चाहिँ अब हामी चाहिँ जान्दैछु यो चाहिँ
यो चाहिँ कोरियाको के भन्छ अरे यसलाई ग्रेट वाल रेसको चाहिँ हाम्रो नेपालमा पनि बनिसकेको छ। हामी चाहिँ यहाँ माथि चढेको छौँ अहिले। यसरी लड्छ है भाइ। कस्तो खुट्टा कामदो रहेछ है। मुनि चाहिँ हामी यहीँबाट आएको होइन, त्यहीभन्दा तल तलै त्यहीबाट आएको त हामी त होइन, परबाटै हो नि। कस्तो भइरहेछ भन्नु, कस्तो भइरहेछ भन्नु। कस्तो हुने हो, भोक लागिरहेछ। हजुरलाई त जतिखेर पनि भोक लाग्ने हो, जतिखेर भोक लाग्ने। हजुरको पेटमा के पसेछ, हजुरको पेटमा के पसेछ? जतिखेर भोक लाग्यो अन्डा खानु भएन र भाइले अन्डा भयो। फर्केर आइरहेको छ क्यारे। ससानेर त अगाडि छ क्या हो यस्तोमा बसेर फोटो खिच्दा कस्तो हो? लाग्दैन यस्तो ढुङ्गाको त। सौसानेलाई कुरेर बसौँ न। यस्तरी हामी चाहिँ माथि डाँडामा तल हेऱ्यो भने चाहिँ डर लाग्दैछ। फेरि यस्तो मुनि कहाँ माथि अब आज यसरी ढुङ्गा चढाएर राख्यो भने अब चाहिँ हामी फेरि फर्किँदैछौँ। हजुर बनाइ जस्तो छ, ढुङ्गाको छ। ढुङ्गाको छ। तर दामी बनाएको हो यस्तो पहाड माथि के त्यसले ढुङ्गा चाहिँ पर्गल लाउने भनेको। हजुर केही छैन गाह्रो मात्रै हो। गाह्रो मात्रै। अघि त्यहाँ आउँदाखेरि त मेरो खुट्टा त यसो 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 भएको थियो। अब चाहिँ हामी बिस्तारै झर्नुपर्छ माथि टुप्पाबाट तल झर्दै। मेरो खुट्टा चाहिँ छाना नन भएको छ, डर लाग्दो रहेछ क्या अब त। किनभने यस्तोमा नहिँडेको धेरै भएको नि त। अहिले माथि चढ्ने बेला मेरो त खुट्टा त पुरा छाना नन भएको थियो। अहिले चाहिँ यसो हजुर देखाएको छौँ नि। हात डर लाग्दो रहेछ क्या, हात समातेर हिँडौँ न। यसरी आफ्नो मान्छेले त छोडेर हिँड्नु भएन नि त, हात समातेर हिँड्यो नि त। एमा समाते पनि नसमाते नै मेरै के भन्छ अरे, हात समाते पनि नसमाते नै मेरै त हो। के बोल्दै अनि हजुरले मलाई के भन्नुहुन्छ, कति फोटो खिच्नु पर्यो? फोटो खिच्नु पर्यो नि हजुर, एकदम दामी दामी फोटो खिच्नु पर्यो नि हजुर। मेरो एउटा फोटो खिच्नु अघि नै त्यही नै थिएन।
त्यो लाइन बस्नु पर्दो रहेछ फोटो खिच्दा नि पाएन लाइन बस्नु पर्दो रहेछ साउनीले गेटिङ अहिले त फुर्सद भएछ है आज खिचौँ न दामी आउँछ कि यहाँ फोटो यता हेर्नु फोटो खिच्दिउँ खाना आइसकेको यहाँसँग चिकन ओमेन झोक छँदैयो मिठो छ आजको खाना खाली भइसक्यो मेरो त खाली भइसक्यो खाँदै हो हामी चाहिँ खाना खाएर बाहिर निस्केको यहाँ चाहिँ के बेच्नेहरू पहिले पनि हामी आएको थियो यहाँ बेच्ने मासु काट्ने कति महँगो छैन कति महँगो छ हेर्नु न हामी चाहिँ खाना खाएर बाहिर निस्केको अवस्था 화장실 나다냐? 안 간대요. उतै छ त यसरी आजको दिन चाहिँ एकदम राम्रो छ आजको मौसम चाहिँ एकदम राम्रो छ कि किनभने जाडो भने जाडो पनि छैन गर्मी भनेर गर्मी पनि छैन एकदम ठिक्क आजको डेसअप पनि एकदम यसरी हिँडिरहेको छु हजुरहरू पनि हेर्न सक्नुहुन्छ यो चाहिँ मुङडोङ भन्ने ठाउँमा छौँ अहिले हामी आज चाहिँ खास यहाँ कोरियाको बुद्ध जयन्ती हो हाम्रो नेपालमा चाहिँ आएको छैन यहाँ कोरियाको चाहिँ आज बुझ्छु नि ओरिजिनल त्यहाँबाट हामी चाहिँ अनि त्यसपछि ओरिजिनल भनेको चाहिँ बाल दिवस होइन त्यही भएर हामी चाहिँ आज बच्चा जस्तै गरेर सबैजना यसरी खाना घुम्दा हिँडिरहेको छ आजको दिन चाहिँ हामी पनि बच्चै हो आजै हो एकै दिन छ क्या एकै दिन छ के एकै दिन छ नि भोलि चाहिँ यतिकै छुट्टी छ नि एकै दिन परेको भएर छुट्टी दिएको यस्तै छ आज लाइट भएको कति राम्रो देख्छ कस्तो लाग्यो कस्तो लागिरहेछ आज अघिसम्म भोक लाग्थ्यो अहिले अगाएर हेर्दैन त भोक लाग्थ्यो कति भोक चाहिँ कति लाग्यो है हजुरलाई एकदम भोक लाग्छ मलाई पेट भर्यो नि दुईजना भाइको मेरो त धेरै भयो धेरै भयो आज साउनीले त आज पुगेन होला तिनजनालाई भात भनेर होइन के हो खाना खाने ठाउँ है यो पनि मक्को भएर हामी चाहिँ हिँडिरहेको अवस्था हिँडिरहेका छौँ सबैजना कति खाने हो र टमक्कै साउनीलाई नि गुलियो चिज खानु मन लाग्यो भनेर गुलियो यतिको मौसम भयो भने पनि राम्रो आउँदो रहेछ होइन दुईवटा भाइ पुरा हिरो भएर पछाडिबाट हेर्नु भएको छ म चाहिँ अगाडिबाट हिँडिरहेको छु के पाउँदो रहेछ माथि त यो पुरा अस्ति फुलहरू फुल्दै यिनीहरू कति राम्रो देख्यो होला है तर आज हरियो पनि राम्रै छ हरियाली आज दिन राम्रै मलाई ठिकै छ यहाँ चाहिँ रहेछ मैले कोरियामा ठुल्ठुलो रुखहरू देखेर भनेर ठुल्ठुलो रुखहरू त यता पो रहेछ नि है यो ठाउँतिर रहेछ यहाँ कत्रो ठुल्ठुलो
कस्तो राम्रो घर रहेछ यिनीहरू त दिनहरू रहेछ क्या पहिला झरेछ कि भाडामा लिएर बस्ने हुन्छ नि पेन्सन के होस्टेल हो के अरे होमस्टे, होटेल होमस्टे। रिजर्भमा लिएर हुन्छ नि रिजर्भ यहाँ बियर के हान्नु मैले ठगेर के गर्नु मैले पहिला हामी गएको थियौँ नि यस्तै जङ्गलको कहाँ कुनामा होइन साउसाउनेहरूले अनि एउटै घर रिजर्भ गरेको रहेछ एउटै घर के अनि हामी एक रात बसेर आएको नि हजुरको नाम को छ नि है कहाँ गए हजुरको नाम छैन फोटो खिच्ने हो त हजुरको घर भनेर फोटो खिच्ने हो र हेर्नु नि हजुरकै जस खाना पचाउन ठिक छ होइन राम्रो छ अब आधी घन्टा हिँड्नु पर्छ पच्छ त्यसपछि फेरि हजुरले मलाई भोक लाग्यो भनिहाल्छ यहाँ रहेछ त ऊ खाने हो र बिजुली गाडी लियो झुक्याउनु कस्तो मिठो बनाएको बस्छ तपाईँ है बाटो त्यसरी बाटै बाटोमा हिँडिरहेको सोही अगाडि आएको पिक्चर पनि हेरिरहेछ यो त झन् दुब्लाएर सानो देखिन्छ है पहिला जुन अलिक मोटो हुँदाखेरि त मोटो मोटो गरेर क्या राम्रो देख्थ्यो नि होइन पुगुल देखेर एक बजे गर्मीको बेलामा चाहिँ त्यो हुन्छ होइन पातक्का खाङ बल्छी थापेका मान्छेहरू बल्छी थापेका होइन हेर बल्छी थाप्न धेरै भात खाएछ भाइ हिँड्न नि गाह्रो भइरहेछ यो त के हो भने रुचा कस्तो राम्रो हामी चाहिँ अब यो चढ्न जान लागेको जजनका साइकलिङ अब चाहिँ यो साइकलिङ अहिले चाहिँ यति नै